यो सङ्ग्राम यस्तो खालको चाहिँ सिक्किम र दार्जिलिङमा हामी एसटी छौँ र त्यही आधारमा असममा पनि तामाङ र लिम्बूहरूले एसटीको स्टेटस पाउनु पर्ने भनेर उहाँहरू सेपरेट सेपरेट सङ्ग्राम गर्दै हुनुहुन्छ जसमा उहाँहरूको कताउता आरोप होला आक्सुले उहाँहरूको मुद्दालाई बोक्नु सकेको छैन त्यसले गर्दा उहाँले त्यो कुरा हुनुहुन्छ के भन्नु जान्छ हेर्नुहोस् त दुर्भाग्यजनक कुरा हो अजय सुब्बा जस्ता व्यक्तिले अब ती सब कुरा गर्नु मन एउटा दुर्भाग्यजनक कुरा हो कसरी भन्दाखेरि उहाँ एकजना खुदै आक्सुका एडभाइजर हुनुहुन्थ्यो विगत दिनमा र उहाँ गोर्खा सम्मेलनको पनि केन्द्रीय उपसभापति हुनुहुन्थ्यो र आफू संस्था सङ्गठनमा आसुबा जेसमा रहँदाखेरि चाहिँ अब सबै सजिलै सबै काम गरेको हुन्छ र आफू सङ्गठनबाट निस्किएर गर सङ्गठनलाई दोषारोप गर्नु यो दुर्भाग्यको कुरा हो उहाँ एकजना प्रतिष्ठित व्यक्ति हुनुहुन्छ र कुरा आयो अखिल गोर्खा छात्रसङ्घले गोर्खा जातिको लागि काम गरेर आएको छ गोर्खा जातिको गोर्खा जातिले आसाममा जनजातिकरण पाउनुपर्छ गोर्खा जातिको सबैले पाउनुपर्छ भन्ने हामीहरूको दाबी हो अब त्यसमा लिम्बू र तामाङ पनि त जोडे नि त सबै नै जोडे अब ठिकै छ अब हामीहरूले लिम्बू तामाङलाई मात्रै गर्नु अब राई गुरुङ मगर खस यिनीहरू कहाँ गए ओजेल र हामीहरूको सङ्ग्राम हो गोर्खा जातिको लागि सङ्ग्राम हो र हामीहरूको एउटै कुरा हो हामीहरूले जुन एघारवटा जाति जनगोष्ठीको लागि जुन प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गर्नुभएको थियो त्यसको उपमा हामीहरूले काम गरेर आएका छौँ एघारवटा जाति जनगोष्ठी हामीहरूको जा जनजातिकरण हुनुपर्छ त्यसको बिचमा अब अरू दुईजना दोरा कम्युनिटी छ हामीहरूको जाति छ लिम्बू र तामाङ लिम्बु र तामाङको लागि पनि हामीहरूले गरेको हो त्यसको अब सबैलाई अब हामीहरूले त्यो मेमोरिमहरू खोज्नुभयो भने त उहाँहरूले पाउनुहुनेछ हामीले धेरै जग्गामा हामीले दिएका छौँ र स्पष्ट कुरा हो हामीहरूको यो सङ्ग्राममा जुन तेह्र जात गोष्ठीको जुन सङ्ग्राम छ जनजातिकरण गोर्खाको तेह्र जात गोष्ठीले हामीहरूले एसटी पाउने जुन आक्सुको जुन सङ्ग्राम छ त्यो सङ्ग्राममा यदि लिम्बु र तामाङलाई जनजाति दियो भने हामीहरूलाई त्यो अझै खुसी हुन्छौँ नि त अरूलाई छोडेर हजुर काउन्सिलमा सिक्किम छ सिक्किममा जति जनगोष्ठी भेटे भन्ने तपाईँको दाबी हुन्छ भोलि डेफिनेटली त्यही कुरा मैले भनिरहेको छु जे यदि हामीहरूको जुन सङ्ग्राम छ भारतमा बस्ने गोर्खाहरूले जनजातिको मर्यादा पाउनुपर्छ भन्ने आक्सुको दाबी हो त्यसमा अब आसाम पनि पर्यो वा नर्थ इस्ट पनि पर्यो भारतमा बस्ने गोर्खाहरूले पाउनु पर्छ होइन पर उहाँहरूको सङ्ग्राम यस्तो खालको हुन्छ सिक्किम र दार्जिलिङमा हामी एसटी छौँ र त्यही आधारमा असममा पनि तामाङ र लिम्बूहरूले एसटीको स्टेटस पाउनु पर्नु भनेर उहाँहरू सेपरेट सेपरेट सङ्ग्राम गर्दै हुनुहुन्छ जसमा उहाँहरूको कता आरोप होला आक्सुले उहाँहरूको मुद्दालाई बोक्न सकेको छैन त्यसले गर्दा उहाँहरूले त्यो कुराको भन्दै हुनुहुन्छ होला के भन्नु जान्छ मैले त्यही कुरा भन्दैछु हामीहरूको सङ्ग्राम हो आक्सुको सङ्ग्राम हो सबै सबै जात गोष्ठीले हामीहरूको यहाँ पाउनुपर्छ जनजाति पाउनुपर्छ अनि त्यसमा अरू सजिलो छ के भन्दाखेरि अब लिम्बु र तामाङ आसाम छोडेर नर्थ इस्ट छोडेर अरूतिर जनजाति हो र हामीहरूको यो सङ्ग्राममा यदि भारत सरकारले लिम्बु र तामाङलाई मात्रै पनि यहाँ दियो भने त्यसमा पनि हामी खुसी नै रह्यौँ नि त किन भन्दाखेरि गोर्खाले पाएको हो नि त लिम्बु र तामाङले पाउनु पनि गोर्खालै पाएको र हामीहरूको चाहिँ भनाइ हो समग्रमा गोर्खा जातिले नै एसटी यो चाहिँ हामी अलग जात हौँ भनेर अलग अलग परम्परा छ छ कल्चर त्यसैले हामी सेपरेटली विगतको दिनमा तिन म्यापरमा पनि एउटा सङ्ग्राम तामाङ लिम्बूको एउटा एउटा कार्यक्रम का पनि भएर गएको छ एसटीको लिएर हेर्नुहोस् अब लिम्बु र तामाङ मात्रै अलग जाति होइन गोर्खा एउटा महाजाति हो गोर्खा एउटा महाजातिमा लिम्बू एउटा जाति हो सम्पूर्ण जाति हो तामाङ एउटा जाति हो त्यसमा राई छ मगर छ नेवार छ खस छ सबै जाति उपजातिहरू मिलेर नै गोर्खा महाजाति हो र अखिलसम्म गोर्खा छात्र सङ्घले गोर्खा महाजातिको जति पनि समस्याहरू छ त्यो समस्याको समाधानको लागि लडाइ लडेको छ गोर्खा जातिको गोर्खा महाजातिमा जति पनि जात गोष्ठीहरू छन् अब त्यहाँ छुट्टै छुट्टै हामीहरूले कसैको पनि गर्नु हामीहरूलाई राम्रो हुँदैन र त्यसले गर्दाखेरि हेर्नुहोस् हामीहरूले हामीहरूको जुन सङ्ग्राम छ यो सबै गोर्खा महाजातिको लागि जुन सङ्ग्राम छ त्यो सङ्ग्राममा यदि तामाङ र लिम्बूलाई त्यहाँ एसटीको मर्यादा दिँदाखेरि अझै हामीहरू खुसी हुन्छौँ यदि उहाँहरूले एक्लै एक्लै सङ्ग्राम नगरेर आक्सु गोर्खा सम्मेलनसित जोइन्टली यदि उहाँहरूले हामीहरूसित हामी माने वार्तालाप गरेर उहाँहरूले वा कुनै एउटा कार्यसूची गर्दा चाहिँ त्यो चाहिँ अझै उचित हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ उहाँहरूले जुन कार्यसूची उहाँहरूले गर्नुभयो त्यसको लागि हामीहरू उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ उहाँहरूको जुन परिकारले उहाँहरूले गर्नुभएको छ उहाँहरूलाई साधुवाद छ राम्ररी गर्नुहोला र यति नै कुरा हो आसाममा हामीहरूले फुटेर होइन जुटेर हामीहरूले काम गर्नुपर्छ यहाँ आसाममा हामीहरूको अस्तित्वको लडाइँ छ अस्तित्वको लडाइँ केवल मात्र अब कुनै एउटा गोर्खा महाजातिको कुनै एउटा जातिलाई वा उपजातिलाई मात्रै लिएर होइन यहाँ समग्रमा हामीहरू गोर्खा जाति छ गोर्खा जाति बाँच्नमा गोर्खा महाजातिको रक्षा हुनुपर्छ चा। त्यो चाहिँ हामीहरूको भनाइ हो <laughs> <अजर्ण दाले। laughs>